अर्गनाइजेसन छ तगडाहरूको अर्गनाइजेसन छैन छेत्री बाहुनको कहाँ चाहिँ अर्गनाइजेसन थियो र अहिले जबरजस्ती अलिअलि बनाउन थाले नत्र पनि एउटा जुन लोक एकदम थोरै मान्छे छन् नि त्यो त्यो जातिका तिनीहरूका मात्रै गुठी एउटा अर्को भन्ने चाहिँ थियो नत्र कहाँ छेत्री बाहुनको चाहिँ हुने थियो सबै उदण्ड थिए आफै तगडा थिए कहाँ बनाएर साथ दिने थिएन त्यस्तो अरूको पनि छ नि छैन नि जस्तै उदाहरणको लागि नेपाल ढाका सङ्घ छैन सङ्घ छ त्यो भन्नु न नेपाल भित्र त्यो प्र्याक्टिसमा छ अफकोर्स त्यहाँ सेयरिङ हुन्छ दुनियाँ हुन्छ त्यसको डिसिप्लिन हुन्छ डकैतियाँ जस्तो इमान्दारी कहाँ छ यहाँ समाजमा छ अलिकति खस्क्यो कि साला एकाअर्का मर्छन् बहुतै इमान्दारी हुन्छ गर्छ ढङ्गै हेर्नुहोस् त्यति नभए सस्टेन गर्दैन यो त्यो डिसिप्लिन मेन्टेन गर्छ यहाँ कहाँ चाहिँ छन् एउटा मान्छे मर्छ गाडीको मुतिर आफै छिरेर पछाडि चक्कातिर मोटरसाइकल खटेर छि मर्छ उसमा काठमाडौँमा हेलो त्रिपुरी उसमा उसमा अनि त्यसको चाहिँ लो स्वास्नीलाई छोड्छ बसमा चितवन आउनुलाई लोग्ने त्यहाँबाट फर्किन्छ त्यो गएर साङ्ग्रा हुन्छ ब्यालेन्स नभएर फ्याटर लड्छ किचिन्छ टाढी आएर हडताल गरेर त्यो गाडी समातेर उसलाई असुल गरेर दुनियाँ गरे एउटा अधिकांश गाडी एक्सिडेन्ट भयो भने त्यहाँको चाहिँ सामानहरू त्यो बचाउनु गर्न भने त्यहाँ तान्नर लुस्न जान्छन् भने यो सोसाइटीमा बस्नेहरू चाहिँ कति सजना हामी कति सजन त्यो कति ढाका हेलो तिन ती बेल बेल्डिया हो एउटा फर्स्ट कन्टेनर बेल्डिङ हुन्छ त्यहाँ त्यसमा ह्याचेरी सामान बढी छ अनि अर्को चाहिँ सात नम्बर उसमा दुइटा चाहिँ त्यो सामान खोलेर हेरेपछि अगाडि पछाडि के छ पछाडि होला त्यो ह्याचेरी सामान अगाडि के छ त्यही हो अलिअलि सामान हेर्नु ह्याचेरीमै झारे नै हुन्छ छैन छैन त्यो सामानहरू सजिलो छ होइन एक एउटा कन्टेनर ह्याचेरीको नजिक दुइटा इटालीबाट आएको कन्टेनर सात नम्बर खोरको मान्छे किनभने के भनिन्छन् त विद्वानहरू भने ती डकैती चाहिँ र चोर चाहिँ बढी इमान्दार हुन् आफ्नो ज्यानको खति गरेर गरेर हिम्मत गरेर इज्जत केहीको ऊ नगरेर चाहिँ डकैती गरे यी समाजमा चाहिँ आँट नभएर अपर्च्युनिटी नभएर हिम्मत नभएर चाहिँ सामाजिक भएर नडका डाका भएका हुन् यिनीहरूले दोष नलागिकन छोड्न पाए भने इज्जतको खति नहुने ठाउँ पऱ्यो भने छोड्दैन लुट्न चोर्न भने यी कति चाहिँ नचोर कति ती चाहिँ चोर अब यसको एकदम हायर भ्यालुज गर्ने हो भने अब तपाईँको भाषाको नेगेटिभ र पोजिटिभ कुन चाहिँ के भन्दा दिस इज भेरी डिबेटेबल यसो निचोड के पनि छैन डिबेटेबल तर हामी यसरी चिजलाई चिन्तन गर्ने मानिस छैन मैले भन्दाखेरि तपाईँ बुझिरहनु भएको छ तपाईँको अनुहारले रिफ्लेक्सनले बुझा देखाएको छ गर्दा पर्छ यसरी त निचहरू त हामीले हेरेको थिएन चिजलाई गाडी एक्सिडेन्ट हुन्छ मान्छे मरिरहेको छ हतारमा त्यो कसरी लुट्ने बाढी आयो मान्छेको त्यो अब सुन्यो ऊ औँठी चाहिँ औँला काटेर औँठी लिएर गएको छ मान्छेले केही समाजमा बस्ने सज्जन मान्छेहरू होइन तिर अनि पाप धर्मको कुरा पनि अलिकति भन्नु न त्यो अब यो सब मिल्दैन छोड्दिनँ आज त्यसै कारण यो अहिले यो किन सोध्न खोजेको भने अब यस्तै जुन नर्म्सलाई हामी पोजिटिभ नेगेटिभ लिन्छौँ नि सोसाइटीमा गुड ब्याड भन्छौँ नि अब गुड वर्क ब्याड वर्क भन्छौँ नि हामी अब हामीले नै हाम्रै सोसाइटीले ब्याड वर्क भनेकै ब्याड डिड्स भनेकै काम गर्ने मान्छेहरू सोसाइटीमा सक्सेसफुल देखिन्छन् पहिला तपाईँको सक्सेसको भ्यालु चाहिँ रङ छ कि सक्सेसकोलाई जसलाई सक्सेस भनिरहनु भएको छ त्यसको मूल्य मान्यता जुन दिइरहनु भएको छ त्यही नै गल्ती छ उसको भित्र हेर्नुभएको छ उसको पीडा उसको भित्र च्याएर हेर्नुहोस् न कति पीडामा ऊ गुज्रिरहेको छ अब केलाई सक्सेस
यो संसारको दौडजम्मा तिनवटा पगो पद पैसा प्रतिष्ठा बहुतै कमले यो प्राप्त गर्छन् एउटा लेभलबाट आयो भने भनौँ न पाउन साथ अहम्ता बढ्छ त्यसको अर्को कुरो छ अनि पाएर हुने त आयो त्यो कति मानवता त्यसको बढ्ने त वाला छैन दौडै जम्मा त्यत्तिको छ मान्छे हुन त खोजेकै छ त्यसलाई सक्सेस भन्छु म भने त्यसको के नै पछि गएर महत्त्व छ र केही महत्त्व छैन छेडीको मुतान्यानु अनि जहाँसम्म तपाईँले चाहिँ भन्नुहुन्छ ऊ मस्ती गरेर भने तपाईँले भने पैसा कमाए हुन्छ अथवा पद माथि पाउँछ भने त्यही नै मोटोलाई म त्यसलाई सक्सेस मान्दिनँ तपाईँले मान्नुहुन्छ अब यहीँ मेरो कुरो भ्यालु चाहिँ मिल्दैन निज निहालेर हेर्नु भने तपाईँ पनि त्यही नै हो हामी मान्छे नै हामी सबै मान्छे नै हौ भने त्यसलाई कसरी सक्सेस भन्ने